एउटा मात्रै होइन, 4-4वटा 5-5वटा पुस्तक जहाँ एउटै पीडा बोलिराखेको छ, तर त्यो पीडाको घाउ कहिल्यै पनि सन्चो भएको छैन। लोकतान्त्रिक गणतन्त्रका जनताले लोकतन्त्रको वास्तविक मर्म के हो, मर्म र भावना के हो, त्यो भावना अनुसार लोकतन्त्रको अनुभूति गर्न पाउन्। तपाईँले काहीँ कतै यो पुस्तकमा चित्रण गर्न खोजिराख्दाखेरि तपाईँलाई पनि अप्ठ्यारोमा पर्ला जस्तो प्रत्याभूति कतिको लाग्छ? साहित्य भनेको अन्तरआत्मादेखि आउने एउटा अनुभूति हो, दृष्टिकोण हो होइन। एउटा समाजको यथार्थ विषयवस्तुलाई हेरेर एउटा साहित्यको माध्यमबाट, लेखको माध्यमबाट लेख्दाखेरि कसैले केही गर्छ भने त्यसमा हामी जस्ता लेखकहरू डराएर हिँड्दैनौँ। दलित समुदायको अवस्था, हिजोको अवस्था र आजको अवस्थामा तपाईँले कस्तो खालको भिन्नता पाउनु भएको छ र यो बुकमा कसरी यहाँ लेखाङ्कन गरिएको छ? नमस्ते, तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा म हृदयदेखि नै स्वागत गर्दछु, सन्तोष विक। र हामी फरक किसिमका विषयवस्तुलाई फरक फरक ढङ्गबाट उठाउने सिलसिलामा आज भने म व्यास नगरपालिका वडा नम्बर 2 स्थितमा आइपुगेको छु, जहाँ केही दिन अगाडि मात्रै 2वटा पुस्तक एक कार्यक्रमको बिचमा विमोचन भएको छ, जहाँ त्यस्ता सिर्जनाहरू भेटिन्छन् र त्यस्ता सिर्जनाहरूले गर्दा हरेक किसिमका समुदायमा भइराखेका गतिविधिहरूलाई त्यसले चित्रण गरेको हुन्छ। आज भने म व्यास नगरपालिका वडा नम्बर 2 निवासी, जहाँ विनोद कुमार विकाससँगको संवादमा रहेको छु। उहाँद्वारा केही दिन अगाडि मात्रै 2वटा पुस्तक विमोचन भएको छ, जहाँ उहाँले लोकतन्त्रमा नेपाली जनता र त्यस्तै गरेर जाति प्रथाको मारमा दलित समुदाय एकै कार्यक्रममा 2वटा पुस्तक विमोचन गर्न सफल हुनुभएको छ। वास्तवमा यी पुस्तकभित्र रहेर हामी कुराकानी गर्नेछौँ र उहाँको वास्तविक जीवनको केही अंश हामी तपाईँ समक्ष भलाकुसारी गर्नेछौँ। यस पुस्तकले पछिल्लो नेपाली समाजमा कस्तो खालको चित्रण गरेको छ त, यो विषयमा रहेर पनि हामी कुरा गर्न गइराखेका छौँ। एक युवा स्रष्टा, स्वागत छ विनोदजी हजुरलाई। धन्यवाद सन्तोषजी। आरामै हुनुहुन्छ? एकदम आराम छु। अनि कस्तो छ पछिल्लो समयमा अहिले तपाईँको यो अस्ति भर्खर मात्र 2वटा एकैचोटि एक कार्यक्रमको अवसर पारेर विमोचन गर्नुभएको छ? आम जनताले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट जुन खालको संविधान त व्यवहार पाउन नसकेको हुनाले दलितले त त्यसै नै लामो कालखण्डदेखि जातीय उत्पीडन लगायतका समस्याहरू झेल्दै आउनुभएको छ र अन्य जनताले पनि संविधान त व्यवहार कार्यान्वयन नभएर विभिन्न किसिमका दमन उत्पीडन होइन अपमान सहन परेको हुनाले मैले यो 2टै पुस्तकहरू एकैचोटि बजारमा ल्याएँ भने कमसेकम मेरो दृष्टिकोण, मेरो धारणाले समाजमा केही परिवर्तन गर्ने उद्देश्य लिएको हुनाले मैले यो अहिलेको समाजको आवश्यकता, यी दुवै पुस्तकको आवश्यकता हो भन्ने मैले लागेर यो दुवै पुस्तकलाई मैले एकैचोटि विमोचन गरेर बजारमा ल्याएको हो। पुस्तक भने जाति प्रथाको मारमा दलित समुदाय र त्यस्तै गरेर लोकतन्त्रमा नेपाली जनता, यसभित्रका रसहरू जति पनि पाठकहरू हुनुहुन्छ पछिल्लो समयमा अलिक कम मात्रामा उहाँहरूले अध्ययन गर्नुहुन्छ जस्तो लाग्छ। पछिल्लो समयमा पुस्तक पढ्ने पाठकहरू केही कम भएका हुन् भन्ने लाग्छ। अब जति हामीले आकलन गरेका छौँ त्यस्तो त नहोला। मलाई लाग्छ के भने पछिल्लो समय यो फेसबुक होइन यो विभिन्न सामाजिक सञ्जालहरूले गर्दाखेरि पुस्तक पढ्ने बानी केही कम भएको हो। तर हामीले जति चाहिँ सोचेका छौँ नि त्यो होइन, पुस्तकहरू पढ्नुहुन्छ। लोकतन्त्रमा नेपाली जनता भन्नुभएको छ, पाठकहरूले कस्तो खालको प्रतिक्रिया पाउँछन् होला? अपरिहार्य क्वेसन सोध्नुभयो, त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। यो पुस्तकको शीर्षक नै छ लोकतन्त्रमा नेपाली जनता। यो पुस्तकभित्र लोकतन्त्र भनेको के हो होइन, लोकतन्त्रमा नेपाली जनताले या जनताले लोकतन्त्रबाट के चाहिँ लाभ लिन सक्छन्, लोकतन्त्रमा उनी जनताका के कर्तव्य हुन् भन्ने कुराहरू चाहिँ राख्न खोजिएको छ। त्यस्तै गरी लोकतन्त्रमा जनप्रतिनिधिहरू कतिको जवाफदेही हुनुपर्छ भन्ने कुराहरू यसमा उल्लेख गर्न खोजिएको छ। अनि लोकतन्त्रमा जनप्रतिनिधिहरूले जनताप्रति, देशप्रति, समाजप्रति चाहिँ उत्तरदायी हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू उल्लेख गरिएको छ। त्यस्तै गरेर अहिले वर्तमान स्थितिमा लोकतन्त्र आइसकेपछि नै धेरै किसिमका अराजक गतिविधि बढिरहेका छन्। धर्ममा आधारित व्यवहार जीवित छ। त्यस्तै गरी चाहिँ
मान्छेहरूको सामन्तवादी प्रवृत्ति को हावी छ, सामन्तवादी प्रवृत्तिले यो समाजलाई हेरिरहेको छ। अन्यथा नमनाऊ, जहाँ कि देशमा एउटा जनप्रतिनिधिको रूपमा निर्वाचित जनप्रतिनिधिले पनि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म अनुसार व्यवहार गरेको अवस्था छैन। एउटा व्यवस्था लोकतन्त्र भयो तर व्यवहार चाहिँ सामन्तवाद नै भएको हुनाले यो पुस्तकले के गर्न खोजेको छ भने यस्ता यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गरोस्। लोकतान्त्रिक गणतन्त्रका जनताले लोकतन्त्रको वास्तविक मर्म के हो, मर्म र भावना के हो, त्यो भावना अनुसार लोकतन्त्रको अनुभूति गर्न पाउन् र जनताको पनि लोकतान्त्रिक देशमा जनताको पनि कर्तव्य के हो त्यो पुरा गर्न पाउन् भन्ने कुरा छ। त्यस्तै गरी चाहिँ अब देशमा भ्रष्टाचार बढिराखेको छ होइन, भ्रष्टाचार के कारणले बढ्छ होइन, भ्रष्टाचार न्यूनीकरण गर्न राज्यले के कस्ता चाहिँ नीति नियमहरू बनाएको छ लगायतका कुराहरू मैले यो पुस्तकमा समावेश गर्न खोजेको छु। यो पुस्तकको अन्त्यमा के भनिएको छ भने मार्क्सवाद के हो होइन, मार्क्सवादले यो समाजलाई कसरी हेर्दछ अनि दर्शन के हो, दर्शनशास्त्र के हो भन्ने कुरा लगायतका मैले कुराहरू समावेश गर्न खोजेको छु। तपाईँले काहीँ कतै यो पुस्तकमा चित्रण गर्न खोजिराख्दाखेरि तपाईँलाई पनि अप्ठ्यारोमा पर्ला जस्तो प्रत्याभूति कतिको लाग्छ? साहित्य भनेको अन्तरआत्मादेखि आउने एउटा अनुभूति हो, दृष्टिकोण हो होइन। एउटा समाजको यथार्थ विषयवस्तुलाई हेरेर एउटा साहित्यको माध्यमबाट लेखको माध्यमबाट लेख्दाखेरि कसैले केही गर्छ भने त्यसमा हामी जस्ता लेखकहरू डराएर हिँड्दैनौँ। हामी अझै त्यो भित्रका चाहिँ नकारात्मक चिजलाई अझै गहिरिएर गम्भीर रूपमा कोट्याउने प्रयत्न गर्छौँ। पछिल्लो समयमा त प्रतिबन्ध नै गर्न लगाउने जस्तै किसिमको दबावका त्यस्ता रबावका कुराहरू आउने गर्दछन्। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आछ औपचारिक रूपमा, तर व्यवहारमा सामन्तवाद छ भनिरहँदा के भन्न खोजेको भने लोकतन्त्रमा आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता हुन्छ, लोकतन्त्रमा आफूले देखेका कुराहरू भन्न पाउने स्वतन्त्रता हुन्छ, आफूले देखेका कुराहरू लेख्न पाउने कुरा स्वतन्त्रता हुन्छ, आफूले भोगेका कुराहरू चाहिँ लेख्न पाउने स्वतन्त्रता हुन्छ। जसले अधिकारको लागि लडिराख्ने त्यस्ता योद्धाहरू हुन्छन्, ती योद्धाहरूको बिचमा वास्तवमा त्यही कुरालाई स्मरण गरिराख्दाखेरि काहीँ कतै आफ्नो सत्ता आफ्नो चाहिँ नि जुन पद मर्यादा नै गुन्छ कि भनेर ती डराउनेहरूको लागि तपाईँ के भन्नुहुन्छ? त्यो पात्रहरूलाई म के भन्न चाहन्छु भने जो चाहिँ समाजमा राजनीतिक नेतृत्व गरेर हिँडिरहँदाखेरि जुन समाजमा नराम्रो गर्ने प्रवृत्तिको चाहिँ यो अहिले देखिएको चाहिँ यो के भन्छ तितो सत्य भन्नुपर्छ, यो तितो सत्य या त्यो एउटा दर्पण छाया भनिन्छ नि, चित्रण हो, त्यो चित्रण हो। जो चाहिँ राम्रो गरिराखेको छ समाजको लागि, राजनीतिक परिवर्तनको लागि, त्यो मान्छेका कमेन्टहरू त धेरै राम्रो आछन् नि त। ती केही चाहिँ दूषित मानसिकता राख्ने व्यक्तित्वहरू को चाहिँ अहिले आएको त्यो एउटा डर त्रास पैदा भएको छ भनेर बुझिन्छ। लोकतन्त्रमा नेपाली जनता यो नामक पुस्तक अस्ति भर्खर केही दिन अगाडि मात्र विमोचन भएको छ। यो विमोचन भइराख्दाखेरि यो भित्र पनि त्यस्तै खालका पीडाहरू बोलिएको छ। अर्को पुस्तकतर्फ पनि हामी लाग्न गइराखेका छौँ। सँगसँगै तपाईँले दुईवटा पुस्तक विमोचन गरिराख्दाखेरि अब जाति प्रथाको मारमा दलित समुदायको अवस्था, हिजोको अवस्था र आजको अवस्थामा तपाईँले कस्तो खालको भिन्नता पाउनु भएको छ र यो बुकमा कसरी यहाँ लेखाङ्कन गरिएको छ? उत्पीडनमा परेका समुदायको पीडा बोलेको एउटा खोजमूलक पुस्तक हो। वास्तवमा यो पुस्तकलाई मैले जुन हिन्दू धर्म र हिन्दू धर्मले निर्देश गरेको हिन्दू धर्मलाई गलत रूपमा चाहिँ व्याख्या गरेर यसमा विभेदीकरण भएको पक्कै महसुस गर्न सकिन्छ हामी? एकदमै गर्न सकिन्छ। मैले अब कुनै पनि धर्म आफैमा नराम्रा हुँदैनन्, धर्मलाई चलाउने व्यक्ति समुदाय र त्यो ठाउँको वातावरणले चाहिँ प्रभाव पार्ने भन्ने मलाई लाग्छ। जहाँसम्म यो पुस्तक मैले विशेष गरेर म पनि एउटा दलित बनाइएका समुदायको छोरा भएको नाताले, व्यक्ति भएको नाताले मैले विशेष गरेर जाति प्रथाको मारमा दलित समुदाय पुस्तकमा म यही विविध किसिमका कुराहरूलाई चाहिँ समावेश गरेर चाहिँ मैले लेखेको छु। विशेष गरेर यो जाति प्रथाको मारमा दलित समुदाय भन्ने पुस्तकमा पहिलो कुरा के भन्नु मैले प्रश्न पार्न खोजेको छु कि हामी जहाँ कि वेद सम्बन्धी कुराहरूमा हामी अनभिज्ञ छौँ, पढाइ गरेर अनभिज्ञ छौँ। वेदका कुराहरू, धर्मका कुराहरू, धर्मशास्त्रका कुराहरू होइन, यी विविध कुराहरूलाई चाहिँ मैले समावेश गर्दै जात के हो होइन, थर के हो, अनि गोत्र के हो, प्रवर के हो भन्ने कुरालाई चाहिँ मैले संक्षिप्त रूपमा चाहिँ उल्लेख गर्न खोजेको छु। यो देशमा
कहिलेदेखि राज्य व्यवस्था सञ्चालन भयो, त्यो कुन कुन राज्य व्यवस्थामा कस्ता कस्ता जाति व्यवस्था सम्बन्धी नीति नियम बनाइयो, त्यो भन्ने कुरा पनि ल्याउन मैले उपयुक्त ठानेकोले गोपाल वंशको शासनकालदेखि नेपालमा राज्य व्यवस्था सुरु भएको हो र गोपाल वंश, महिषपाल वंश र किराँत वंश आउँदासम्म नेपालमा जात व्यवस्थाको सुरु भएको थिएन। तर किराँत वंशमा वर्ण व्यवस्थाको सुरुवात त भइसकेको थियो, तर चाहिँ जातीय छुवाछुत सम्बन्धी कुनै खालको व्यवस्था थिएन। जब किराँतहरूलाई लिच्छवीहरूले हराइसकेपछि लिच्छवी कालमा नेपाली समाजमा रहेका मानिसलाई 4 वर्ण 18 जातमा विभाजित गरियो। त्यस पछाडि चाहिँ मल्ल वंशमा नेपाली समाजलाई 4 वर्ण 64 जातमा विभाजन गरियो। त्यस्तै गरी तपाईको शाह वंश आयो। शाह वंशमा नेपाली समाजलाई राजा रामशाहका छोरा पृथ्वीनारायण शाहले त्यो 4 वर्ण 36 जातको स्थितिलाई परिवर्तन गरेर, नाममा परिवर्तन गरेर 4 जात 36 वर्ण भनेर प्रभावित पार्न खोज्नुभयो। जब चाहिँ पृथ्वीनारायण शाहले राज्य सत्ता सम्हाल्नुभयो, उहाँको शासनकालमा के गरियो भने, जब मङ्गोल समुदायका मान्छेहरू, उहाँहरूमा कुनै किसिमको जातवाद विभेद गर्ने कुनै पनि प्रकारको चाहिँ उहाँहरूमा चलन थिएन। उहाँहरूलाई समेत जातीय प्रथा मान्नुपर्ने व्यवस्थाको सिर्जना गर्नुभयो र त्यो अवस्थासम्म आउँदा नेपालमा कुनै किसिमको चाहिँ ऐन बनेको थिएन। जब शाह वंशको शासन सत्तापछि नेपालमा राणा शासनको उदय भयो। राणा शासनको उदय भएपछि नेपालमा पहिलोपटक ऐनै बनाएर 1910मा ऐनै बनाएर यो जातीय सम्बन्धी व्यवस्था लागू गर्नुभयो। कुन जातिले कस्तो चिज खाने, कुन जातिले कस्तो काम गर्ने, कुन जातिले कस्तो व्यवहार गर्ने, कुन जातिले समाजमा अन्याय गर्दाखेरि कस्तो खालको सजाय हुने, कुन जातिले समाजमा बदमासी गर्दा हैन कसुर गर्दा कस्तो सजाय पाउने र कुन जातिलाई कस्तो खालको सजाय दिने, कुन जातिलाई कस्तो खालको सजाय दिने, कुन जातिले कस्तो पहिरन लाउने, कुन जाति कस्तो घरमा बस्ने भन्ने जस्ता विविध खालका चाहिँ विभेदकारी नीति, मानव विरोधी नीति बनाएर समाजलाई विखण्डन गर्ने काम गरियो, जुन त्यसको प्रभाव आजसम्म पनि विद्यमान छ। त्यसैको लागि त्यही व्यवस्था परिवर्तनको लागि हामी विभेद सहन सक्दैनौँ भनेर 10 वर्ष जनयुद्ध नेपालमा सुरु भयो। 10 वर्ष जनयुद्ध सुरु भइसके पछाडि आफ्नो मुद्दाहरू, आफ्नो समस्याहरू र विशेष गरेर त जातीय मुद्दाको सवालमा कुरा गर्ने भने जातीय सहिष्णुता कायम गर्नैपर्छ, यो जातीय विभेद हुनु हुँदैन भनेर आजको समयसम्म 10 वर्ष जनयुद्ध कालमा धेरैभन्दा धेरै त्यस्ता यी समुदायबाट आफूले शहादत प्राप्त गरेर गइसके। ती जसले सोचेर आज आफूले वीरगति प्राप्त गरेका छन्, ती वीरगति प्राप्त गर्नेहरूको सपना साकार भएको छ त? यो वीरगति प्राप्त गर्ने दलित लगायत धेरै गैर दलितहरूले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन ठुलो योगदान गर्नुभएको छ। उहाँलाई मैले यो कार्यक्रम मार्फत हार्दिक श्रद्धासुमन भन्न चाहन्छु। वास्तवमा जनयुद्धको 2052 साल फागुन 1 गतेदेखि नेपालमा जातीय छुवाछुत लगायतका विभिन्न खालका समस्याहरूको अन्त्य गर्ने भन्ने उद्देश्य लिएर जनयुद्ध सुरु भएको हो। जुन उद्देश्य अनुरूप जनयुद्ध सुरु गरियो र अन्तिममा आएर त्यो उद्देश्य प्रतिबाट विचलित भएर, नेतृत्व विचलित भएर यो अवस्था देशलाई जहाँको त्यही पुर्याउने काम भएको छ। यो चाहिँ धेरै निन्दनीय काम हो भन्ने मलाई लाग्छ। आजको दिनसम्म तपाईँले त्यस्ता कतिवटा कृतिहरू बजारमा ल्याउनु भएको छ र अब आगामी दिनहरूमा कस्तो खालको सिर्जनाहरू आउँदैछ, यो बारे पनि के जानकारी गरिदिनुहोस् न। मैले अब मेरो यो लेखनप्रति मेरो चाहना बाल्यकालदेखि नै हो। जब मैले लेख्दै गइसकेपछि मलाई यो पुस्तक लेख्न विशेष गरेर प्रेरणा दिने भनेको मेरो स्वर्गीय हजुरबा जङ्गबहादुर विश्वकर्मा हुनुहुन्छ। आजभन्दा 27 वर्ष अगाडि चाहिँ यस भौतिक संसारबाट छाडेर जानुभयो, तर पनि उहाँको प्रेरणा चिरस्थायी छ मेरो मनमा र मेरा लागि मार्गनिर्देशक बनेर रहेको छ। हालसम्म 2071 सालमा दलितका व्यथा नामक पुस्तक मैले विमोचन गरेँ। त्यसपछि 2075 सालमा मानव विकास क्रम र दलित समुदाय नामक मैले पुस्तक प्रकाशन गरेँ। त्यसपछि मैले 2077 सालमा सुनचाँदी व्यवसायको इतिहास नामक मैले पुस्तक प्रकाशन गरेँ र अस्ति भर्खर लोकतन्त्रमा नेपाली जनता र जाति प्रथाको मारमा दलित समुदाय भनेर हालसम्म प्रकाशन भएका पुस्तकहरू मेरा 5वटा हुन्।
एउटा मात्रै होइन, 4-4वटा 5-5वटा पुस्तक जहाँ एउटै पीडा बोलिराखेको छ, तर त्यो पीडाको घाउ कहिल्यै पनि सन्चो भएको छैन। समाजमा भएका अन्याय अत्याचारको विरुद्धमा मैले लेखिरहेको छु। यो पुस्तकलाई चाहिँ यहाँहरूले अध्ययन गरिदिनु होला। बाँकी दिनमा तपाईँहरूले गरेका अध्ययनबाट त्यो पुस्तकमा भएका कमी कमजोरी पक्कै पनि फैलिन्छन् भन्ने मैले विश्वास लिएको छु र जुन चाहिँ एउटा संवादको वातावरण तयार गर्ने हुलाकी खबर अनलाइन टिभीका निर्देशक आदरणीय सन्तोष विकज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यतिन्जेलसम्म तपाईँले हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बजारमा पाउन सक्नुहुन्छ यो पुस्तकहरू, तपाईँले अध्ययन गरेर जस्तोको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् भन्दै तपाईँ सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै म सन्तोष विकालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।